एकदा ब्रह्मणः पुत्रः सनकाद्या मौजसा ये ऋषिके समादविक्रम ब्रह्मणः स्वाम तत्र गंगा महापुण्यां विष्णुपादभवां नदीं अथ तत्र सभामध्ये नारायणपरायणं सनत्कुमारः प्रोवाच नारदं मुनिपुंगवम् सनत्कुमार उवाच सर्वज्ञोऽसि महाप्राज्ञ मनीषाणां नारद हरिभक्तिपरो यस्मात् तत्त्वो नास्ति परोधिकः येनेदमखिलं जातं जगत्स्थावरजङ्गमं गङ्गापादोद्भवायस्य कथं सज्ञाय च परात्परनिवासाय सगुणाय गुणाय च ज्ञानस्वरूपाय धर्मस्वरूपिणे विद्यास्वरूपाय विद्या बाहिरे जन्म शैलो जनिपथ परिवृत्ति श्रांति विश्रांति साखे निखिल कुमति माया सर्वरे बाल सूर्यो निगम जल दिव्यला पूर्णचंद्रो यतेन्द्रः अनंत कोटि ब्रह्मांड नायक भगवान अयोध्याधिपति रामचंद्र भगवान जब भूतल में अवतार लिनुभयो वेदले पनि रामाले अवतार लिएर वाल्मीकि को मुखबाट प्रकाश भयो त्यो अनंत कोटि ब्रह्मांड नायक को रामचंद्र को महिमा आजदेखि प्रारंभ हुँदैछ। रामायणको कथा त और फेरि सुन्नुहुनेछ। हामीले अरू नै कथा कालक्षेप जान्नु पर्ने कुरा र सुन्न पर्ने कुरा धेरै छन्। तसर्थ हामीलाई भगवानले मनुष्य जन्म दिएर पठाउनु भएको केलाई हो, के को निमित्त हो, हामी किन संसारमा घुमिराखेका छौं, हाम्रो घर कहाँ छ, हामी को हौं, हामी कहाँबाट आएका थियौं, यहाँ बस्दासम्म के गर्नु पर्ने हो, फेरि पछि जाने कता हो, कहाँ पुग्न पर्ने हो, त्यो पुगेर मिल्ने वस्तु कस्तो छ, बाटो कस्तो छ, कति टाढा पर्दछ। हामीले यही शरीरलाई पनि घर भनेका छौं, आफूले बनाएकालाई पनि घर भन्दछौं, अथवा पिताहरूले बनाउनु भएका घरलाई पनि घर भन्दछौं। तर त्यो घर पनि छोडेर जानु पर्दछ, यो घरलाई पनि छोडेर जानु पर्दछ। हामीले जति नै संसारमा माया मोह गरेर घरलाई पनि लिटपोट गरेर राख्दछन्, यो पनि घर हो, यो घरलाई पनि पानी कोइला दिएर रक्षा गर्दै राख्नु पर्दछ। गर्दा गर्दै पनि फेरि एक दिन त
चटक्कै छोडेर जानुपर्ने अवस्था आउँदछ। त्यो जानु पर्दाखेरि हामी कता जाने हो, हाम्रा पुर्खाहरू कहाँ गए, किन हामीलाई भन्न आउँदैनन्, फेरि हामी पनि कहाँ जाने, यस्ता प्रकारले चाहिँ नि ईश्वरले दिएको शरीर हो। यो ठुलो सम्पत्ति भनेको छ, विचित्र देह सम्पत्ति। यो शरीर भन्दा ठुलो सम्पत्ति केही पनि छैन। यही शरीरले घर पनि बनाउँछ, खेतीपाती पनि जोड्दछ, परिवार पनि जोड्दछ, सबै इष्टमित्र जोड्दछ। शरीर नभए न घर छ, न के इष्टमित्र छ, न परिवार छ, न केही पनि छैन। जोडे जोडे फेरि छोडेर जान पर्दछ न। हामी हात जोडेर आएका थियौँ, हात पसारेर जान्छौँ। जति नै हामीले यहाँ शिर फरी फरी दुःख गरी गरी आर्जन गर्दछौँ, त्यो आर्जन गरेका सम्पत्ति, परिवार, घर, खेत सबै छोडेर जानु पर्दछ। हामीले लिएर जाने कुरा त हामीले कमाएका छैनौँ। जति कमाएका छौँ त छोडेर जाने कमाएका छौँ। तसर्थ यो शरीरले कमाउने कुरो त शरीरको निर्वाहका लागि र परिवारका निर्वाहका लागि यो परमात्माले दिएरै पठाएको छ। यसलाई पनि मरिमेट्नु पर्दैन। आफ्नो आफ्नो कर्म अनुसार परमात्माले दिएकै छ। हामी त्यसैमा भुल्यौँ भनेदेखि त हाम्रो बाटो सबै रोकियो। हाम्रो असली घर त कहाँ छ कहाँ छ हामीले पत्ता लगाउनै सकेका छैनौँ। असली घर हामी त परदेशमा बसेका छौँ। परदेशलाई नै अगाडो हारेर बस्दा बस्दा त्यो परदेश कहिल्यै पनि छुट्दैन। संसारले संसार, संसार भनेको त यो एक प्रकारको छ, अर्को प्रकार अर्को प्रकार अर्को प्रकार हुँदै हुँदै बदलिँदै बदलिँदै जान्छ। यो प्रकृतिको स्वभाव हो। जसरी हाम्रो शरीर बदलिएको छ, मुठीभरको पैदा भएर अस्ति जायते परिणते विवर्धते अपक्षीयते विनश्यते छ छ छ कहीँ छ। जायते जन्म्यो अथवा गर्भमा छ, जायते जन्म्यो परिणत परिणाम भयो, विवर्धते बढ्यो, बढ्दा बढ्दा अपक्षीयते अब कालो ठुटो पनि सेतो ठुटो भयो। अब हैन, आँखा पनि चाउरी परे, दाँत पनि झरे हैन। अपक्षीयते चाउरी परे, हेर्नुहोस् देख्दा देख्दै ढुङ्गो चबाउने, दाँत त रोटी चबाउन पनि गाह्रो भइसक्यो। यस्तो परिणाम आफूले देख्दैछौँ, भोग्दैछौँ। त्यही पनि हामी जाने कहाँ हो थाहा छैन हैन। थाहा नभई गइसक्यो, न सुन्न पाइन्छ न देख्न पाइन्छ हैन। सुनेर जान्ने पनि हो, देखेर जान्ने पनि हो। देखेर कसले आछ, देख्नेले बताएको छ हैन, यहाँ छ भन्ने कुरो। तसर्थ हामीले त्यो असली घरमा जानका लागि यही प्रयत्न गरेनौँ, सङ्ग्रह गरेनौँ भने
हाम्रो यो संसार कहिल्यै पनि छोड्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। बार बार जन्मनु बार बार मर्नु यही काम भइराखेको छ, त्यसैलाई संसार भनिन्छ हैन। त्यसो भएको हुनाले हामीले यही नै राम्रो सत्सङ्गत गर्नु पर्दछ। सत्सङ्गतद्वारा नै ज्ञान प्राप्त हुन्छ। सत्सङ्गत गरिएको छैन भने ज्ञान त ज्ञान संसारको भोलाउने ज्ञान मात्रै हो, परमात्मा पछिको ज्ञान हुँदैन। प्रवृत्ति र निवृत्ति दुईटा मार्ग शास्त्रले बताएको छ। एउटा प्रवृत्ति भनेको संसारमा प्रवृत्ति गराइरहने मार्ग हुन्छ, एउटा निवृत्ति मार्ग हुन्छ। संसारबाट चाहिँ निवृत्ति भएर वैकुण्ठ जाने दुई प्रकारका शास्त्रले बताएको छ, प्रवृत्ति निवृत्ति। त्यसमा पनि चार प्रकारको हुन्छ। हाम्रो बाटो चार प्रकारको छ। कहाँ कहाँ जाने त्यो बाटो हिँड्नाले कहाँ पुगिन्छ न। याम्ने गति भनेर नरकमा जाने बाटो एउटा छ। गर्भ गति भनेर गर्भमा जन्म लिने जाने बाटो एउटा छ। धूम गति भनेर स्वर्ग आदि लोक ब्रह्मलोकसम्म जाने बाटो धूम गति हो। त्यो धूम गतिमा लाग्नेले स्वर्ग आदि गएर फेरि फर्कन पर्दछ। गीताले बताएकै छ, आब्रह्मण भुवनान् लोका पुनरावर्तिनो अर्जुन। आब्रह्मण भुवनान् लोका अरे होइन। जब जति भुवनहरू छन् ब्रह्मलोक सम्मानका पनि ये 14 लोकवाला आवृत्तिवाला छन्। स्वर्गमा गए पनि फर्कन पर्यो, ब्रह्मलोकमा गए पनि फर्कन पर्यो। जुन जुन लोकमा जान्छन् त्यही लोकबाट फर्केर आउन पर्दछ। यो सङ्कल्पले बिगारिहाल्दछ। किनभनेदेखि सङ्कल्पले चाहिँ नि नित्य मुक्त भएर बस्न पाइनेमा नित्य संसारी भएर बस्नु पर्दछ। केले बिगार्यो? सङ्कल्पले बिगार्यो। त्यो सङ्कल्प कहाँ छ त? गीतैमा बताएको छ। देवान् देवव्रतो यान्ते पितॄनि यान्ते पितृव्रतः भूतानि यान्ते भूतेज्या यान्ते मध्याजिनो विराम। यार देवताको व्रत शब्द सङ्कल्पवाची हो। देवताको पूजा गर्छु भने देवलोकमा जान्छ। पितृको आराधना गर्छु भनेर गर्यो भने पितृलोकमा जान्छ। भूतको आराधना गर्छु भने भूतलोकमा जान्छ। भूतलोक पनि छ न। भगवानको आराधना गर्नेवाला भगवानका लोकमा जान्छन् न। हेर सङ्कल्प भनेको त बाँध्नेवाला हुन्छ न। त्यही सङ्कल्पले बिगारिहाल्दछ। तसर्थ जति देवताका लोक छन् आवृत्तिवाला छन्, त्यो सङ्कल्पले बिगारिहाल्दछ। भगवानको लोक त लय प्रलय हुनेवाला छैन। उहाँ बुढो हुन पर्दैन र बालक हुन पर्दैन, मर्न पर्दैन, जन्मन पर्दैन न। त्यस्तो लोक भगवानको लोक छ। भगवानले स्वयं गीतामा पनि भन्नुभएकै छ, न तत् भाषयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्केर आउन पर्दैन, त्यो धाम मेरो छ।
सूर्य चन्द्रमाको प्रकाश वहाँ छैन, ताराहरूको प्रकाश वहाँ छैन, स्वतः उज्यालो देश छ होइन, देश छ। यहाँ भन्दा तिमी 4 गुणा व्रत वहाँ छन् होइन। वैकुण्ठमा नित्य मुक्तहरू नित्य भगवानका चाहिँ दर्शन पाइरहन्छन्, भगवानका दिव्य झाँकी छन्। अपूर्व नाना रसभाव निर्भर प्रमुग्धयामक दविदग्धलीलया क्षणानवच्छिप्त पराधिकालया प्रहर्षयन्तं महिषीं महाभुजम्। वहाँ त ब्रह्माजीको आयु त क्षणको अणु हुन्छ होइन। ब्रह्माजीको 2 परार्ध मनुष्य मानले ब्रह्माजीको आयु 2 परार्ध छ। देव मानले चाहिँ ब्रह्माजीको आयु 100 वर्ष छ। अहिले 51 वर्ष हुनुभयो ब्रह्माजी। 100 वर्ष ब्रह्माजी रहनुहुन्छ, ब्रह्माजी पनि वैकुण्ठ जानुहुन्छ। 100 वर्ष पुगेपछि ब्रह्माजी पनि बदलिन्छन् होइन। देवताका कुरा त के कुरा हो र, मनुष्यको कुरा त अझै के भन्नु। विद्युत स्थिति शून्यानि शरीराणि, हाम्रा शरीर त बिजुलीको चमक जति पनि छैन। ब्रह्माजीको आयु बढाइकरमा गर्ने हो भने तसर्थ हेर्नु, कलिजुगको आयु छ 4,32,000, द्वापर जुगको आयु छ 8,64,000, त्रेता जुगको आयु छ होइन 12,96,000, सत्यजुगको आयु छ 17,28,000। यति आयु भएका जुग सत्य त्रेता द्वापर कलि, एक फेर घुम्यो सत्य त्रेता द्वापर कलि, 2 फेर गर्दै गर्दै अहिले 28 बार घुमिसक्यो। वैवस्वत मनुको पाली छ। वैवस्वत मनु 71 चौगडीसँग रहन्छन्। 71 चौगडीमा चाहिँ वैवस्वत मनु बदलिन्छन्, अर्को मनु आउँदछन्। यस्ता प्रकारले चाहिँ अर्का मनु सबैको चाहिँ आयु समय कति छ? 71 चौगडी छ। 14 मनु बदलिँदाखेरि ब्रह्माजीको 1 दिन हुन्छ, रात उत्तिकै लामो हुन्छ फेरि। अरे ब्रह्माजीको 1 दिन 2 दिन गरेर पक्ष हुन पर्यो। 2 पक्षको महिना 12 महिनाको 1 वर्ष, 1-2 वर्ष गरेर 51 वर्षका ब्रह्माजी हुनुहुन्छ। तसर्थ होइन देवता त ब्रह्माजीको 1 दिनमा 14 मनु बदलिन्छन्, 14 इन्द्र बदलिन्छन्, 14 चाहिँ सप्तऋषिहरू बदलिन्छन् होइन। सबै देवताहरू बदलिएर जान्छन् होइन। तसर्थ ब्रह्माजीको रातमा प्रलय हुन्छ। भूलोक, भूवर्लोक, स्वर्लोक, यो 3 लोकको प्रलय ब्रह्माजीको रात्रिमा प्रलय हुन्छ, दिनमा फेरि सृष्टि हुन्छ। अरू लोक बिग्रँदैनन्। अरू लोक ब्रह्माजीको आयु पुरा भएपछि 14 लोक प्रलय हुन्छ। त्यहाँ फेरि चाहिँ प्रलयसम्म रहेर फेरि सृष्टिको क्रम जान्छ। त्यसो भएको हुनाले भगवान एकै रहनुहुन्छ। सबै देवताहरू परिणामी छन्, बदलिन्छन् होइन, बदलिन्छन्। त्यसो हुनाले मनुष्यको कुरा त के गर्नु, मनुष्य त क्षणमा बदलिहाल्दछन्। हामीले देख्दा देख्दै कति बदलिसके, कति जन्मे, कति मरे, के थाहा हुन्छ। तसर्थ होइन पानीको बुदबुदा समानको आयु छ होइन। त्यो आयुले के गर्ने होइन, थोरै समय छ होइन। मनुष्य मानले पनि 100 वर्ष मनुष्यको आयु छ, तर 100 वर्ष हामी बाँचिँदैन। कोही पुग्यो भने पुग्यो 100 वर्ष, नत्र पुग्दैनन्। 60, 70, 80, 90 यति वर्ष छ होइन। भागवतमा प्रहलादजीले भने अनुसार होइन भाइ 20 वर्ष त
बालकपनमा बितेर जान्छ अरे होइन। अब 20 वर्ष चाहिँ बुढ्याइलाई राख्नु पर्यो होइन, 40 वर्ष गयो होइन। यस्तै गर्दै गर्दै चाहिँ नि कति हो कति समय पाइन्छ। समय थोरै छ, थोरै समयमा हामीले सार्थक गरिरहनु पर्दछ। समय बित्यो फेरि फर्केर आउँदैन। वृथैव भवतो याता भएपछि जन्म सन्तति मत्वा अन्यतमं जन्म तमेव शरणं व्रज। यो मनुष्य जन्म अन्यतम जन्म भगवानले चाहिँ नि हामीलाई हात गोडा मुख नाक सबै दिएर पठाउनु भयो। यो कसैले पनि बनाउन सक्दैन। एउटा अङ्ग बिग्रियो त डाक्टरले चाहिँ पनि बनाउन सक्दैन। हामी लाखौँ रुपियाँ खर्च गरौँ तभी बनाउन सक्दैन। एउटा आँखो बिग्रियो भने पनि बाख्राको आँखो हालिदिन्छ टोलटोल हेर्ने। एउटा हात भाँच्यो भने पनि यस्तो सोझो चल्ने बन्दैन। एउटा खुट्टो भाँच्यो भने पनि अब चाहिँ यस्तो खुम्च्याएर बस्न मिल्दैन। ईश्वरले दिएको जो कला हो त्यो कला कसैमा पनि पुग्न सक्दैन। तसर्थ हामीले त ईश्वरलाई बिर्सेर यही शरीरको अभिमान गरेर होइन, छोरा सम्पत्तिको अभिमान गरेर सारा समय बिताइयो। समय बितेपछि त के गर्ने? भगवानले चाहिँ ददामि बुद्धि योगम तुम यशां सतत युक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगम तुम येन माम् उपयान्ति ते। जो ममा निरन्तर लागिरहन्छ भनेदेखि मैले त्यसलाई बुद्धि दिन्छु भनेर भगवानले स्वतः भन्नुभएको छ। जो बुद्धिले मलाई प्राप्ति गर्न सक्दछ। भगवानतिर छैन भनेदेखि कहाँबाट बुद्धि आओस् र होइन। माई संसार चलाउने बुद्धि त छैन। आवाजात चलाउने आवाजात चलाछ, मोटर चलाउने मोटर चलाछ, रिक्सा चलाउने रिक्सा चलाछ, खेती गर्ने खेती गरेछ। संसारमा कमाउने बुद्धि त छ नि, परमार्थ बुद्धि पनि चाहियो। दुईतिरै चाहियो। दुईतिरै भए पनि पो कसैले भने दुईतिर पाउ हालेपछि दुईवटा नाउमा पाउ एउटा पाउ हालेपछि कति पार भइन्छ। त्यस्तो कुरो होइन। र संसारमा रहेर परमार्थतिर पनि लाग्यो भने यही शरीर हो। अर्को शरीर फेरि मिल्दैन। अर्को शरीर मिल्नलाई फेरि 84 लाख घुम्न पर्यो। 84 लाख घुमेपछि फेरि मनुष्यको पाले आउँदछ। 84 लाख जोनी नरक आदि नाना प्रकारको त्यसो भएको हुनाले होइन, समय थोरै समयमा हामीले सार्थक गरिहाल्नु पर्दछ। समय बितेको फर्केर आउँदैन। तसर्थ हामीले यही शरीरबाट नै भगवानलाई प्राप्ति गर्ने उपाय पनि छन्। ती उपायहरू अब कथाको समय भयो। हामी प्रवचनमा धेरै भोलाउनु भएन। रामायणको कथा पनि धेरै हुन्छ, राम्रो हुन्छ। तसर्थ फेरि समय मिलेछ भने होइन फेरि पनि भनौँला होइन। आज थोरै भनेर विश्राम गरियो। बोले श्री कृष्ण चन्द्र परमात्मा के, भगवान के, रामायण महायज्ञ के, भक्त जन के। चरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीरामचन्द्राय श्रीहनुमते नमः। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम। श्रीराम जय राम जय जय राम।
मध्वाचार्यान् शेषान् गुरुन् श्रीमल्लक्ष्मणयो विपुङ्गवमहापूर्णो मुनिं यामुनं रामं पदमविलोचनं मुनिवरं नाथं शतद्वेषिणं शेनेशं श्रियमिन्दिरासहचरं नारायणं संश्रये श्रीवानशैलयतिराजपदाब्जभृङ्गं श्रीमदनन्तगुरुशेखरशिष्यरत्नं श्रीपङ्कजाक्षचरणार्पितसर्वभारं श्रीदेवनायकगुरुं शरणं प्रपद्ये पितामहस्यापि पितामहाय प्राचेतसादेशफलप्रदाय श्रीभाष्यकारोत्तमदेशिकाय श्रीशैलपूर्णाय नमो नमस्तात् कूजन्तं राम रामेति मधुरं मधुराक्षरम् आरुह्य कविताशाखां वन्दे वाल्मीकिकोकिलं मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहु मरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि नमोऽस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै नमोऽस्तु रुद्रेन्द्रयमानिलेभ्यो नमोऽस्तु चन्द्रार्कमरुदगणेभ्यः रामं रामानुजं सीतां भरतं भरतानुजं सुग्रीवं वायुसूनं च प्रणमामि पुनः पुनः श्री सीतारामचंद्र भगवान की जय। श्रीमद् रामायण कथा महोत्सव की जय। श्रीमान स्वामी जी महाराज की जय। अखिले हे प्रत्येक कल्याणैकतान अखिल कोटि ब्रह्मांड नायक श्री रामचंद्र भगवान को असीम कृपा होने गए यस क्षेत्र में यहाँ अयोध्याबाट श्रीमान स्वामीजी महाराज को आगमन भएको छ। भर्खरै केही बेर पहिले हामीहरूले उहाँको वचनामृतलाई हामीहरूले श्रवण गर्यौं। यो श्रीमद् वाल्मीकि रामायण अत्यंत उत्तम काव्य मानिएको छ, जसको यहाँ आज प्रातःकाल पारायण पाठ पनि भइसक्यो। यद्यपि यसको पारायण सुन्न महत्व छ। संस्कृतमा जो बिहान पारायण हुन्छ नि त्यसको ज्यादै महत्व छ, तर संस्कृतमा सबैले बुझ्दैनन्। त्यही पनि नबुझे तापनि त्यसको श्रवण गर्नाले पनि धेरै पुण्य बताएको छ र त्यसैको हामीहरूले संक्षेपमा अलिकति कथा पनि ज्ञान होस् सबैलाई भन्नका निमित्त यसको अर्थ गर्ने गरेको छ। यो श्रीमद् वाल्मीकि रामायण अहिले भर्खरै स्वामीजी महाराजले निवेदन गर्नुभयो, साक्षात वेदको अवतार भगवान नारायणले संसारको कल्याणको निमित्त जब अवतार लिनुभयो रामको रूपमा, त्यति बेला भगवान नारायणकै गुणलाई वर्णन गर्नको लागि भगवान नारायणको परिचय सारा संसारलाई दिनका निमित्त वेदले पनि यो रामायणको रूपमा अवतार लिनुभयो। कसको मुखबाट? श्री महर्षि वाल्मीकिजीको मुखबाट। त्यही भएर बताइएको छ कि वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेतसादासीत् साक्षात् रामायणात्मना।
श्री महर्षि वाल्मीकि जी महाराज को मुखबाट यो रामायणको अवतरण भइसकेपछि महर्षि वाल्मीकिकै आश्रममा रहनेवाला श्री लवकुश जी महाराजलाई भगवान रामकै पुत्रलाई लवकुशलाई महर्षि वाल्मीकिले सुनाउनु भएको र लवकुशको मुखबाट पनि भगवान रामले स्वयं यसलाई चाहिँ सुनेर यस ग्रन्थलाई सुनेर प्रमाणित गर्नुभएको यस्तो यो पवित्र ग्रन्थ मानिएको छ। पवित्र इतिहास कस्तो भन्दाखेरि सत्य घटनालाई इतिहास भनिन्छ। हामीहरूको संस्कृत वाङ्मयमा दुई इतिहास बताइएको छ। एक श्रीमद् वाल्मीकि रामायण, दोस्रो महाभारत। श्रीमद् वाल्मीकि रामायणले कसको चरित्रलाई बताउँछ भन्दाखेरि श्रीवचन भूषणमा श्री लोकाचार्य स्वामीजी महाराजले पनि वर्णन गर्नुहुन्छ। इतिहास श्रेष्ठेन श्री रामायणेन कारागृह वासकर्त्र्या वैभवम उच्यते। इतिहासमा श्रेष्ठ श्री रामायणले कारागृहमा बस्ने वालीको वैभवलाई बताउँछ गरे। हेर्नु त, कारागृहमा बस्ने वालीको वैभवलाई बताउँछ। कारागृहमा बस्ने वाली को हो त भन्दाखेरि भगवती सीताजी, जानकी माताजीलाई जो लंकामा रावणले अपहरण गरेर लगेको थियो, रावणको कोही सामर्थ्य थिएन जगत मातालाई उसले हरण गर्न सक्ने। उता स्वयं माताजी के गर्नुभयो भन्दाखेरि उहाँ जानुभयो, लंकामा चाहिँ जानुभयो। अरू रावणले धेरै धेरै राजकन्या, नागकन्या, देवकन्याहरूलाई धेरै अपहरण गरेको थियो, सबैको पातिव्रत्यलाई चाहिँ भ्रष्ट गरेको थियो। त्यस्तो रावण आदिका विनाश गर्नका निमित्त, रावणको चाहिँ कैदबाट अरूलाई पनि छुटाउनका निमित्त स्वयं सीताजी जानुभयो कहाँ, लंकामा। त्यो त्यस्तो वा सीताजीको वैभवलाई बताउनेवाला हो के भन्दाखेरि श्रीमद् रामायण यो। अब यो कथा हामीहरू अब सुरुबाट सुन्दै जान्छौँ। ओम तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकि मुनि पुंगवम। तपस्वाध्यायमा लाग्नु भएका वेद शास्त्रका वेदता मुनिहरूमा श्रेष्ठ त्यस्ता देवर्षि नारदजीसँग महर्षि वाल्मीकि महाराजले प्रश्न गर्नुभयो। कोन्वस्मिन् साम्प्रतं लोके गुणवान् कश्च वीर्यवान् धर्मज्ञश्च कृतज्ञश्च सत्यवाक्यो दृढव्रतः। हे देवर्षि नारदजी, यस लोकमा यति बेला जति बेला उहाँले प्रश्न गर्नुभएको छ कि को व्यक्ति गुणवान छ, को व्यक्ति पराक्रमी छ, कसले धर्मको स्वरूपलाई जानेको छ, कसले गरेको उपकारलाई बिर्सँदैन, सत्य बोल्नेवाला को व्यक्ति छ, दृढ संकल्प लिनेवाला को व्यक्ति छ, सुन्दर चरित्रले युक्त भएको व्यक्ति को छ, यो मैले सुन्न चाहन्छु। यस्तो प्रकारको मनुष्यलाई सुन्न चाहन्छु, मनुष्यको चरित्रलाई मैले सुन्न चाहन्छु गरे। श्री नारदजीले पनि भन्नुहुन्छ कि इक्ष्वाकु वंश प्रभो रामो नाम जनै श्रुतः। इक्ष्वाकु वंशमा जसको अवतार भएको त्यस्तो राम नामले प्रख्यात हुनुहुन्छ। उहाँ नै सम्पूर्ण गुणले युक्त हुनुहुन्छ। सच सर्व गुणोपेतः कौशल्यानन्दवर्धनः। त्यस्ता राम कौशल्या आफ्नी आमा माता कौशल्याको पनि आनन्दलाई बढाउनेवाला हुनुहुन्छ। र यति राम्रो गुण थियो, यति राम्रो शील स्वभाव थियो, सारा प्रजाहरूलाई यति उहाँले खुसी पार्नु भएको, सारा प्रजाहरूले पनि रामलाई राजा बनेको देख्न चाहनुभयो। त्यति बेला राजा दशरथजीले रामलाई युवराज पदमा अभिषेक गर्ने इच्छा गर्नुभयो। मैले पहिला संक्षेपमा रामायण सुनाउँछु, फेरि त्यसैको विस्तार हुन्छ। अनि त्यति बेला श्री दशरथ राजाले रामलाई युवराज पदमा अभिषेक गर्ने तयारी गर्नुभएको थियो। कैकेयीजीले पहिले पाएको वरदानलाई माग्नुभयो। के माग्नुभयो भन्दाखेरि एक वरदानबाट रामलाई 14 वर्षको वनवास, अनि एक वरदानबाट आफ्ना छोरा भरतजीलाई राज्य माग्नुभयो। अनि श्री राजा दशरथजी पनि सत्यको बन्धनमा बाँधेको हुनाले आफ्ना पुत्र रामलाई 14 वर्षको लागि वनमा पठाउनु भयो। र भरतजी पछि रामजीको वियोगमा राजा दशरथजीले के गर्नुभयो, प्राणलाई परित्याग गर्नुभयो।
भरतजी मावलबाट आउनुभयो। मावलबाट आएपछि सारा जब वृत्तान्त थाहा पाउनुभयो कि यस्तो यस्तो प्रकारले राम वनमा जानुभएको मेरै कारणले गर्दाखेरि, तो राज्य नलिकन उहाँ कहाँ जानुभयो? चित्रकूटमा रामलाई फर्काउन जानुभयो र रामलाई भन्नुभयो कि हे राम, हे दाजु, तपाईँ नै राजा हुनुहुन्छ अनि यो तपाईँले राज्य स्वीकार गर्नुहोस् भनेको रामले मान्नु भएन। रामले पादुका दिएर पठाउनु भयो। पादुका भनेको खडाउ दिएर पठाउनु भयो। अनि त्यो खडाउलाई लिएर अयोध्यादेखि बाहिर नन्दीग्रामे करो राज्यम रामागमन काङ्क्षया, रामजीको आगमनको आकांक्षा गरेर उहाँले नन्दीग्राममा के गर्नुभयो? राज्य गर्नुभयो। सारा चाहिँ राज्यको भार पादुकालाई निवेदन गर्नुभयो। भगवानको पादुकालाई चाहिँ अधीनमा गरेर 14 वर्षसम्म उहाँले भगवान रामको प्रतीक्षा गर्नुभयो। अनि राम पनि चित्रकूटमा फेरि त्यहाँ सबैजना आउँछन् भेट्न, तपस्यामा विघ्न पर्छ भनेर फेरि अगाडि बढ्नुभयो। सरभङ्ग ऋषिको आश्रममा जानुभयो। विराट नमरेको राक्षसलाई विनाश गर्नुभयो। फेरि सुतीक्ष्ण नमरेको ऋषिको आश्रममा जानुभयो। अगस्त ऋषिको आश्रममा जानुभयो। पञ्चवटीमा गएर बस्नुभएको थियो। एउटी शूर्पणखा नाम गरेकी राक्षसी आएकी थिइन्। त्यसले रामलाई चाहिँ पति बनाउने इच्छा गरी, तर रामजीले भन्नुभयो म त मेरी सीता नै छन्, त्यस कारणले मैले चाहिँ तिमीलाई स्वीकार गर्दिनँ। अन्तिममा उले दुष्टता गर्न लागि सीताजीलाई नै खान चाहिँ दौडेकी थिए। रामको आज्ञाले लक्ष्मणजीले शूर्पणखाको नाक कान काटिदिनु भयो। अनि ती शूर्पणखा गएर 14,000 राक्षसलाई बोलाएर लिएर आई, खरदूषण आदि गरेकालाई। अनि ती खरदूषणहरू आएपछि रामले एकै मुहुर्तमा 14,000 राक्षसलाई विनाश गरिदिनु भयो। त्यसपछि त्यो शूर्पणखा लङ्कामा गएछ। लङ्कामा गएपछि रावणलाई उहाँ चाहिँ फड्कार्नलाई गाली गर्न लागि त यहाँ बसेर राज्य गर्ने, उहाँ चाहिँ के भन्छन्, उहाँ रामले आएर दण्डकारण्यमा सबै राक्षसहरूलाई मारेर ऋषिहरूलाई अभयदान दिइसके भनेर त्यो शूर्पणखाले चाहिँ निकै रावणलाई चाहिँ फड्कार लगाएकी त त्यसपछि रावण मारीचको सहायता लिएर मारीचलाई सुनको मृग बन भनेर सीताजीलाई प्रलोभन गर, मैले सीताजीलाई हरण गर्छु, रामलाई चाहिँ छल्नु भनेर सिकाएर। अनि यद्यपि मारीचले पनि सम्झाएको तर मानेन। नमानेपछि मारीचले विचार गरे मर्नै छ भने अब यो रावणको हातबाट किन मर्ने, रामकै हातबाट मर्छु भनेर अनि सहायता गर्न सुनको मृग बनेर गएपछि सीताजीले देख्नुभयो सुनको मृग बनेर आएको। अनि सीताजीले यो सुनको मृगलाई त पक्डन पाए हुन्थ्यो, हामीहरूको 14 वर्ष वनवासको अवधि सकिएपछि हामीहरू यो सुनको मृगलाई जिउँदै लिएर जाउँला, अथवा जिउँदै पक्डन सकिएन भने कमसेकम मृग छाला नि लिएर जाउँला, सुनको मृग छाला भनेर सीताजीले यस्तो अभिलाषा गरेको हुनाले, इच्छा गरेको हुनाले राम के गर्नुभयो? त्यो मृगको पछि लाग्नुभयो। सुनको मृगको पछि लक्ष्मणजीलाई सीताजीको रक्षा गर्न लगाएर। अनि त्यसले त टाढै टाढै बीचमा हराउँदै फेरि देखिने, फेरि चाहिँ हराउने गर्दै टाढा लिएर गएपछि त्यही बेलामा प्रकट भएको बेला रामले त्यो मारीचलाई पनि मारिदिनु भयो। मारेपछि त्यति बेला उसले के भनेछ भन्दाखेरि हा लक्ष्मण हा सीता भनेर रामको स्वरमा बोलिदिएछ। बोलेपछि यता सीताजीले सुन्नुभयो यो कुरा कि रामलाई ठुलो विपत्ति परेछ भनेर लक्ष्मणजीलाई पठाइदिनु भयो। अनि त्यही बेलामा सीताजीलाई एक्लो मौका पारेको देखे, एक्लै चाहिँ पाएर रावण सन्यासीको वेश धारण गरेछ। सन्यासीको वेश धारण गरेर अनि सीताजीलाई उसले उठाएर चाहिँ हरण गरेर लग्यो। लगेपछि उहाँ लङ्कामा अशोक वाटिकामा राख्यो। त्यसपछि राम आउनुभयो, लक्ष्मणजीसँग वार्ता भए। अनि सीताजीलाई नदेख्दाखेरि धेरै वियोग गर्नुभयो, उहाँले विलाप गर्नुभयो। सीताको उसमा विलाप गर्दै जाँदा जटायुलाई जसले बचाउन प्रयास गरेका थिए त्यो सीताजीलाई, ती जटायुलाई चाहिँ उहाँले के गर्नुभयो? उद्धार गरिदिनु भयो, सुन्दर लोकमा पुर्याइदिनु भयो। जटायुको पङ्ख काटिदिएको रावणले, अनि त्यस्ता जटायुको पनि उद्धार गर्नुभयो। र भगवान राम सबरीको आश्रममा जानुभयो। सबरीको आश्रममा गएर सबरीले दिएको
पत्रम पुष्पम फलम इत्यादि जो छ सबरी कहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि उहाँले सबरीले चाहिँ दिएको बयर भन्छ नि बयरको फललाई स्वीकार गर्नुभयो। सादरम सबरी दत्त फलमूलाभिलाषिणे सौलभ्य परिपूर्णाय सत्तोद्धृताय मङ्गलम्। सबरिया पूजिता सम्यक रामो दशरथात्मज, दशरथ पुत्र राम त्यहाँ चाहिँ केवल सीताको पनि उहाँले हरण भएको सब बिर्सनु भएछ। त्यहाँ गएर त सबरीको पूजालाई स्वीकार गर्नुभयो। सबरी पनि भगवानको पूजा गरेर आफ्नो दिव्य धाममा जारी भइन्। अनि भगवानले सुग्रीवसँग मित्रता गर्नुभयो गएर। सुग्रीव भनेका बाँदरका एक प्रकारले राजा नै थिए तिनी पनि, तर उसको दाजु बालीले निकालिदिएको। सुग्रीवसँग मित्रता गरेपछि अनि बाली जो अधर्मी बाली थियो त्यसलाई चाहिँ उद्धार गरेर त्यसलाई विनाश गरेर सुग्रीवलाई राजा बनाइदिनु भयो। सुग्रीवको आज्ञाले धेरै धेरै बाँदरहरू पूर्व पश्चिम उत्तर दक्षिणतिर गए। त्यसमा हनुमानजीहरू चाहिँ जानुभयो कहाँ समुद्र पार गरेर लङ्कामा पुग्नुभयो। अनि खोज्दा खोज्दाखेरि अशोक वाटिकामा सीताजीको दर्शन गर्नुभयो र सारा समाचार सीताजीलाई बताइदिनु भयो र सारा समाचार फेरि लिएर आउनुभयो। यता भगवान रामलाई पनि उहाँले समाचार बताइदिनु भयो कि सीताजीलाई मैले देखेँ भनेर। फेरि भगवान राम के गर्नुभयो सारा सुग्रीवादी गरेका करोडौं करोडौं बाँदरहरूलाई लिएर समुद्रमा जानुभयो। समुद्रमा गएपछि समुद्रमा पुल बाँध्नुभयो। ओद्वारा भन्दाखेरि नलद्वारा पुल बाँधेर त्यो पुलबाट पार भएर लङ्कापुरीमा पुगेर रावण कुम्भकर्ण मेघनाद आदि गरेका दुष्ट राक्षसहरू जो धर्मलाई नमान्नेवाला गाईलाई मार्नेवाला त्यस्ता ब्राह्मणहरूलाई हिंसा गर्नेवाला ऋषिमुनि भक्तहरूलाई सताउनेवाला देवताहरूका पनि विरोधी त्यस्ता तिनीहरूलाई विनाश गरिदिनु भयो। र जो विभीषण धर्मात्मा विभीषण हुनुहुन्थ्यो उहाँलाई त्यहाँ राजा बनाइदिनु भयो। र त्यसपछि भगवान राम सीताजीको अग्नि परीक्षा गराएर देवताहरूले पनि सीताजीलाई शुद्ध बताएर त्यसपछि पुष्पक विमानमा बसेर अयोध्यामा फर्कनु भयो। अनि श्री भरतजीले सारा राज्य पुनः भगवान रामलाई अर्पण गरिदिनु भएर समय आएपछि रामको युवराज के अरे राज्य पदमा अभिषेक भयो। राम राजा बन्नुभयो। रामजीको राज्यकालमा कस्तो थियो भन्दाखेरि कसैले पुत्रको मरणलाई देख्दैनथे। कोही पुत्र मेरो छोरो मर्यो भनेर कसैलाई भन्न नपर्ने त्यस्तो राम जस्तो राजा न भूतो न भविष्यति, न कहिले भए न पछि हुनेछन् गरे। हामी भक्तहरूको राजा को हुनुहुन्छ? राम नै राजा हुनुहुन्छ हैन। त्यस कारणले न पुत्र मरणम केचित् दक्षन्ति पुरुषावचित् नार्यश्चा विधवा नित्यम। स्त्री जातिहरूलाई पनि कहिले वैधव्य विधवा हुन पर्दैन थियो। रामजीको राज्यकालमा त्यति धर्मपूर्वक उहाँले राज्य गर्नुभएको थियो। राजा धर्मात्मा भयो भने प्रजाहरूलाई सुखी हुन्छ नि हैन र। अनि त्यस्तै प्रकारले कोही पानीमा डुबेर मर्दैनथे रामजीको राज्यकालमा। कसैलाई अग्निको आगोको भय थिएन, कसैलाई ज्वरको भय थिएन, कसैलाई वायुको झन्झावात इत्यादिको भय थिएन, कसैलाई चोरको भय थिएन। हेर्नु रामको राज्यकालमा कति खुसी थिए सबै व्यक्तिहरू। जस्तै सतयुगमा सबै व्यक्ति खुसी हुन्छन् प्रसन्न रहन्छन्, त्यस्तै रामको राज्यकालमा पनि सबै खुसी थिए। रामजीले 11,000 वर्ष राज्य गर्नुभयो। र यसरी यो रामको चरित्रलाई जसले सुन्दछन् तिनीहरूको सम्पूर्ण पाप नष्ट हुन्छ। यो कस्तो चरित्र छ भन्दाखेरि इदम पवित्रम पापगणम। यो रामको चरित्र पवित्र छ, पापलाई नाश गर्नेवाला छ। पुण्यम वेदैश्च संहितम, वेद तुल्य छ। यो वेदको पारायण गर्दाखेरि वेदको पाठ गर्दाखेरि जस्तो फल बताएको छ त्यस्तै वेदको अवतार रामायणको पाठ सुन्नाले कथा सुन्नाले पनि त्यही फल बताइएको छ।
त्यो व्यक्ति पुत्र पौत्र आदि सहित के हुन्छ भन्दाखेरि यहाँ पनि सुखी रहन्छ, जसले रामचरित्रलाई मनन गर्दछ र परलोकमा पनि सुखी रहन्छ। श्री सीता रामचन्द्र भगवानको संक्षेप रामायण थोरै बताइयो। एकैछिन 2 मिनट कीर्तन गर्नु है त। सीताराम आदिबाट कथा सुरु हुन्छ, यो त संक्षेप रामायण बताइएको थियो, त्यसैलाई अब विस्तार गरिन्छ। यो संक्षेप रामायण कसलाई सुनाउनु भयो भन्दाखेरि नारदजीले महर्षि वाल्मीकिजीलाई सुनाउनु भयो। नारदजीले कसलाई सुनाउनु भयो? महर्षि वाल्मीकिजीलाई सुनाउनु भयो। नारदस्य तु तद्वाक्यं श्रुत्वा वाक्य विशारदः पूजयामास धर्मात्मा सह शिष्यो महामुनिम। नारदजीको मुखबाट यो श्री रामायणको चरित्रलाई सुनेपछि महर्षि वाल्मीकिजीले शिष्य भरद्वाज सहित उहाँले पूजा गर्नुभयो र नारदजी त्यहाँबाट विदा भएर ब्रह्मलोकमा जानुभयो। नारद गइसकेपछि, नारद ऋषि गइसकेपछि महर्षि वाल्मीकि आफ्नो आश्रमबाट मध्याह्नको स्नान गर्नको लागि, मध्याह्नमा चाहिँ गङ्गाजी नुहाउनको लागि जानुभयो। कहाँ भन्दाखेरि तमसा नामरेको गङ्गामा जानुभएछ। तमसा नामरेको गङ्गामा जानुभयो। वहाँ गएपछि तमसा नदीको किनारमा पुगेपछि त तमसा नदीको जल कस्तो रहेछ, कञ्चन रहेछ, एकदम राम्रो निर्मल। र श्री महर्षि वाल्मीकिले आफ्नो चेलालाई, शिष्यलाई भन्नुहुन्छ कि अकर्दममिदं तीर्थम भरद्वाज निशामय। हे भरद्वाज, हेर त यो कस्तो राम्रो चाहिँ जल, तीर्थ, जललाई पनि तीर्थ भन्छन् हैन, पानीलाई पनि तीर्थ भनिन्छ संस्कृतमा। अकर्दममिदं तीर्थम, अकर्दम माने हिलो रहित, हिलो नभएको, हिलो नभएको सङ्लो जल, त्यस्तो चाहिँ कस्तो यहाँ रहेछ यो तमसा गङ्गाको जल, कति राम्रो। हे भरद्वाज, हेर त कसरी, कस्तो राम्रो छ भन्दाखेरि रमणीयम प्रसन्नाम्बु सन्मनुष्य मनो यथा। जस्तै सज्जन मनुष्यको मन निर्मल हुन्छ, सज्जन मनुष्यको निर्मल कस्तो हुनु पर्दैछ, जस्तो पानी निर्मल हुन्छ त्यस्तै प्रकारले सज्जन मनुष्यहरूको मन निर्मल हुन्छन्। सज्जन मनुष्यहरूको निर्मल जस्तो छ त्यस्तै प्रकारले यो तमसा गङ्गाको जल पनि अत्यन्त निर्मल छन्। अकर्दममिदं तीर्थम भरद्वाज निशामय रमणीयं प्रसन्नाम्बु सन्मनुष्य मनो यथा। अनि भरद्वाज शाह भन्नुभयो, मेरो चाहिँ के भन्छन्, बल्कल वस्त्र देऊ। बल्कल वस्त्र भनेको मुनिहरूले लाउनेलाई बल्कल वस्त्र भन्छन्। बोक्राबाट, रुखका बोक्राहरूबाट बनेको, केराको चाहिँ छालहरूबाट बनेको त्यस्तोलाई बल्कल वस्त्र भनिन्छ। अनि ल मेरो बल्कल वस्त्र देऊ, अब म यहाँ स्नान गर्छु भनेपछि अनि उहाँका शिष्य भरद्वाजले उहाँलाई वस्त्र दिनुभयो, बल्कल वस्त्र। अब बल्कल वस्त्र लिएर यसो नदीको किनारमा टहल्न लाग्नुभयो कि, यसो वनको शोभा हेर्न लाग्नुभयो। नदीको वरिपरि टहल्न मन लाग्छ, लाग्दैन, कहिले कहिले यसो गयो भने नदीको किनारमा कति राम्रो लाग्छ नि। त्यस्तै प्रकारले महर्षि वाल्मीकि यसो वरपरि गरिरहनु भएको थियो।